फेरि भट्याउन रे यहाँ कराउ फुर फुरा मात्र एउटा किथे न ल मेरो भाइ हो भाइ हो भैरन किचौ भैरन हाय सर मिला जान हामी त्यसै भैरन महाराज ए तीन ओटी ए रानी थिए ए तीनै रानीमा सन्तान थिएनन् ए भाइ हो मेरा ए भाइ हो मेरा ए भाइ हो मेरा ए वशिष्ठ ऋषिको ए आश्रममा गई ए बिन्ती गरी महाराज ए दशरथका ए चारा छोरा हरू भए ए ती मध्येमा ए जेठा राम ए माइला लक्ष्मण ए साइला भरत ए कान्छा शत्रुघ्न ती चारै भाइ छोराहरू ए हुँदा भए ए भाइ ए ठुला भए पछि ए भाइ हो मेरा ए श्री रामको ए जनकै गुरुमा ए सीता माई यी सँग अनि विवाह भयो ए तहाँदेखि ए विवाह कर्म यी गरिकन यी घर फिरे ए भाइ हो मेरा ए त्यहाँदेखि यी वनवास ए जाँदा भए ए वनवासमा ए लङ्काको राजा ए रावण आई सीताजीलाई ए हरणै गरी यी लाँदो भयो ए भाइ हो मेरा ए त्यत्तिकै जाने